हेलो गाइज, धेरैजना साथीहरूले विश्वकप निःशुल्क कसरी हेर्ने, कुन एपबाट हेर्ने, कुन थ्रोबाट हेर्ने भनेर मलाई जिज्ञासा राखेकोले म विश्वकप कसरी हेर्ने भन्ने सम्बन्धमा एउटा भिडियो बनाउँदैछु। तपाईँ हेरेर साथ दिनुहोला गाइज। म यो टिकटकमा पोस्ट गर्दैछु, यहाँबाट निःशुल्क भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, फुल एचडीमा आउँछ गाइज है। सर्वप्रथम तपाईँ गुगल प्ले स्टोरमा जाने, गुगलमा जाने गाइज है, प्ले स्टोरमा होइन, यहाँ गुगलमा क्लिक गर्ने। यति गरिसकेपछि यहाँ सर्च बक्समा गएर तपाईँले यहाँनिर SNC भनेर यहाँ क्लिक गर्ने, के अरे सर्च गर्ने। मेरोमा अलरेडी टपमा छ, त्यसैले मेरोमा देखाइराखेको छ। यो क्लिक गरिसकेपछि SNC स्पोर्टमा क्लिक गर्ने है गाइज। अनि तपाईँकोमा यसरी फर्स्टमा नदेखाउन सक्छ, किनभने म वर्षौँदेखि यही एप्सबाट र सर्च गर्ने भएको हुनाले टपमा देखाएको छ। तपाईँ यसरी स्क्रोल गरेर जाने तल हुन्छ, यस्तै खालको यो सुरुमा छ नि, SNC स्पोर्ट लाइभ टिभी लेटेस्ट 3.0/400 डाउनलोड SNC स्पोर्ट भनेर यहाँ देखाएको छ। यसलाई क्लिक गर्ने हो, तपाईँकोमा तल देखाएको हुनसक्छ, यसरी स्क्रोल गर्दै जाने तल पनि हुनसक्छ। मेरोमा टपमा छ, म यसलाई क्लिक गर्छु। यहाँनिर अलिकति धेरैपटक क्लिक गरेको हुनाले रोबोट भनेर देखाएको छ, यसलाई मैले एकचोटि यहाँ क्लिक गर्नु भन्छ। यस क्लिक गरिसकेपछि यसरी यस्तो फेस खोल्छ, यसरी फेस खोलिसकेपछि तपाईँको तल डाउनलोड गर्ने लिङ्कहरू आउँछ। मेरोमा दुईवटा लिङ्कहरू देखाएको छ, तपाईँको पनि यस्तै देखाउँछु। अनि तपाईँकोमा जुनसुकै पनि लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। मैले डाउनलोड लिङ्क 1 क्लिक गरेको छु। अब यस त्यो क्लिक भइसकेपछि अनि यस्तो देखाउँछ, ठ्याक्क डाउनलोड गर्ने। यसरी डाउनलोड गरिसकेपछि डाउनलोड एनिवे भनिएको छ गाइज है, एनिवे भन्ने एनिवेमा क्लिक गर्ने। यिनी तपाईँको हार्मफुलको लागि एनिवेमा डाउनलोड क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि तपाईँको अलरेडी डाउन भन्छ, मेरोमा यहाँ अलरेडी डाउन ओपन छ, के अरे डाउनलोड भइसकेको छ पहिला नै। यसरी गइसकेपछि यहाँ सेटिङ मिलाऊ भन्छ, यसरी सेटिङ मिलाउने। अनि गइसकेपछि यहाँ बाहिर आएको हुन्छ गाइज है, सेटिङ गइसकेपछि यहाँनिर यहाँ हेर्नुहोस् है गाइज, मेरोमा यहाँ ए खोलेँ, SNC स्पोर्ट यसो देखाउँछ। अनि त्यहाँभित्र यस्तो फेसहरू देखाउँछ है गाइज। अनि सुरुमै छ फिफा वर्ल्ड कप 2022 भनेर यहाँ देखाएको छ, यसलाई ओपन गर्ने। अनि यहाँनिर सरस्वती तपाईँ देख्न सक्नुहुन्छ, जुनसुकैमा पनि तपाईँ भोलि अब म्याच भयो, आज म्याच हुने, ए क्लिक गर्छु है गाइज। ए हेर्नुहोस् है, अब यहाँ कतार वर्ष इक्वेडर भनेर देखाएको छ। अनि यहाँ देखाइसकेपछि यसमा क्लिक गर्ने, ए कतार वर्ष इक्वेडरमा क्लिक गरिसकेपछि यो म्याच तपाईँलाई देखाउँछ। यसो देखाइसकेपछि यहाँनिर यस्तो आउँछ है, यस्तो फेस आउँछ, यसलाई क्लिक गर्ने।